साथीहरू नमस्कार। बीबीटी न्यूज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि बेला नेकपा कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री रहेका केपी शर्मा ओली अध्यक्ष र त्यसैगरी अध्यक्ष प्रचण्ड दुवै पक्षबीचमा बोलचाल बन्द छ। तर बोलचाल किन बन्द भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको 17औं सचिवालय बैठकमा कार्यकारी अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव चाहिँ त्यहाँ प्रस्तुत भएपछि त्यो बोलचाल बन्द छ। त्यहाँ लेखिएको छ प्रिय कमरेडहरू भनेर लेखिएको छ। त्यसलाई म आज तपाईहरुमाझमा चाहिँ त्यो कस्तरी छ के रहेछ त खास के कुरा लेखेको रहेछ त्यो कुरा आज म तपाईहरुसँग भन्न गइरहेको छु। यसरी सुरु गरिएको छ। प्रिय कमरेडहरू, सिंह पार्टी पंक्ति र आम जनसमुदायमा समेत असाधारण उत्साह र ऊर्जा प्रदान गर्दै अघि बढेको पार्टी एकता प्रक्रियाले आज निकै ठूलो अन्यल र गतिरोध सामना गरिरहेको छ। पार्टीमा उत्पन्न अविश्वास, आशंका र गतिविरोध समाधान गर्ने अनेकौं प्रयास भए पनि अपेक्षित सकारात्मक परिणाम आउन भनिसकेको छैन। यस सन्दर्भमा पछिल्लो र गम्भीर प्रयासका रूपमा गत भाद्र 26 गते सम्पन्न गरेको स्थायी कमिटीका निर्णय पनि कार्यान्वयनमा जान सकेको छैनन्। बरु दिन बित्दै जाँदा र घटनाक्रम अगाडि बढ्दै जाँदा अविश्वास र अन्तर्विरोध पनि बढ्दै गएको छन्। यो स्थितिले पार्टी र जनसमुदायमा जनपछि झन अन्यल र निराशा बढाइरहेको छ। कोभिड-19 महामारी आक्रान्त जनसमुदायमा सरकारका असन्तुलित नीति र व्यवहारप्रति असन्तुष्टि बढ्दो छ। यही स्थिति कायम रहिरहने हो भने तत्काल निर्वाचन हुने हो भने पार्टीले निकै ठूलो चुनौती सामना गर्नुपर्ने स्थिति छ। शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट निर्वाचन मार्फत सरकार बनाई सरकारको नेतृत्व गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै समाजवादी आधार तयार गर्ने र अन्ततः समाजवाद निर्माण गर्ने ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ। तर सरकारको नेतृत्व पार्टीको राजनीतिक कार्यक्रम तथा घोषणा पत्रलाई अवज्ञा गर्ने, पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन गर्ने मान्यतालाई अस्वीकार गर्ने, सुशासन एवं जनमुखी काम आचरणको अपेक्षा गर्दै अघि बढ्ने हो भने यो ऐतिहासिक अवसर हेर्दा हेर्दै गुम्न सक्ने खतरा र चुनौती हाम्रा अगाडि देखा पर्दै जान थालेको छ। यस्तो स्थिति क्षम्य हुन सक्ने छैन। आज कम्युनिस्ट आचरण र मूल्य मान्यता भयानक ह्रास आइरहेको छ। नेतृत्व तहदेखि स्थानीय तहसम्म पद र पैसाका निम्ति जे पनि उद्यत हुने घोर व्यक्तिवादी र अराजकतावादी प्रवृत्ति झाँगिँदै गएको छ। क्रान्तिकारी आचरण र लोकतान्त्रिकरणको प्रक्रिया विलोप हुँदै वैचारिक बहस गर्ने, सैद्धान्तिक अध्ययन अनुसन्धान गर्ने, कम्युनिस्ट आदर्श विधि र पद्धतिको विकास र पालन गर्ने प्रश्नमा ध्यान दिने फुर्सद कसैले नभएको जस्तो देखिरहेछ। पार्टी र सरकारको सम्बन्धमा आपसी तालमेल र समन्वयको ठूलो अभाव रहेको छ। पार्टीले आफ्नै सरकारलाई र सरकारले आफ्नै पार्टीलाई सहयोग नगर्ने प्रवृत्ति बढ्दो छ। हाम्रो आजको संवैधानिक र राजनैतिक व्यवस्था अन्तर्गत पार्टीले सत्ता चलाउने सैद्धान्तिक प्रश्नको व्यावहारिक निरूपण हुन सकिरहेको छैन। यथार्थमा आज पार्टीले सत्ता होइन सत्ता पार्टीले चलाउने जस्तो उल्टो व्यवहार भइरहेको छ। वाम गठबन्धन र कम्युनिस्ट एकताबाट अत्तालिएका देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू हाम्रो यो स्थितिबाट हौसिँदै नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता विरुद्ध तथा हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलन विरुद्धको आफ्नो षड्यन्त्रलाई नयाँ रूपमा अगाडि बढाइरहेका छन्। आफ्नो रणनीतिलाई अगाडि बढाउने सन्दर्भमा हालै विभिन्न अन्तर्राष्ट्रिय व्यक्ति शक्ति केन्द्रहरूले बीचमा भएको सामरिक र अन्य सम्झौताले हाम्रो राष्ट्रिय स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीतिको अगाडि नयाँ चुनौती थपेका छन्। उपरोक्त स्थितिले हाम्रो संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र एवं नेपाल कम्युनिस्ट पार्टीका अगाडि निकै नै गम्भीर समस्या खडा गरेका छन्। यो गम्भीर र जटिल समस्याको सामना अब साना प्राविधिक जोड घटाउ र पदीय भागवण्डामा गर्न असम्भव छ। यसका निमित्त वैचारिक, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक विधि पद्धति र कम्युनिस्ट आचरणबारे गम्भीर समस्यासहित समुचित विकास खोज्नु जरुरी छ, अनिवार्य छ। वस्तुतः अन्ततः मुख्यतः
पार्टी र सरकारको उपयुक्त स्थितिका लागि पार्टी र सरकार दुवैको मुख्य नेतृत्व रहेका कमरेड केपी शर्मा ओलीका व्यक्तिवादी गुटवादी र एकाधिकारवादी सोच र कार्यशैली प्रमुख रूपमा जिम्मेवार रहेका छन्। वैचारिक राजनैतिक प्रश्नदेखि पार्टी र सङ्गठनात्मक विधि पद्धति आचरण सम्बन्धमा पार्टी एकताका बेलामा गरेका प्रबन्ध र निर्णयका निरन्तर आक्रमणद्वारा कमरेड केपी शर्मा ओलीले आफू चरम व्यक्तिवादी गुटवादी साबित गर्नुभएको छ। उहाँमा विद्यमान यो प्रवृत्तिको व्यापक चिरफार पार्टी आन्दोलन र देशकै निमित्त आवश्यक हुन गएको छ। यो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, अपितु पार्टी निर्माण र देश निर्माणको अनिवार्य शर्त हो भनेर लेख्नु भएको छ। त्यसैगरी अगाडि बढेको छ 1 नम्बरमा पार्टी एकताका वैचारिक राजनैतिक आधार र भावनामाथि प्रहार। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता एक अर्कोमा राजनीतिक कार्यदिशामा विलय वा केही कसैमा पार्टी प्रवेशको रूपमा भएको होइन, अपितु एकता एक अर्काको सम्मान र समानताको आधारमा गरिएको एकता हो। समाजवाद, रणनीतिक लक्ष्य, शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा, कानुनी शासन, मानवाधिकार, मूलभूत मान्यता, आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, नियन्त्रण र सन्तुलनको विधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता, दलाल नोकरशाही पुँजीवादमाथि नियन्त्रण र नियमन गर्दै वर्तमान विश्व परिस्थिति अनुसार राष्ट्रिय पुँजीको विकास गर्ने तथा सामाजिक न्यायसहित आर्थिक विकासलाई गति दिए समाजवादको आधार तयार पार्ने जस्ता आधारभूत विषयमा साझा अवधारणा नै हामीलाई पार्टी एकताको आधार दिएको हो। तत्कालीन राजनीतिक कार्यदिशाका सन्दर्भमा साबिक एमालेको जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको योगदान तथा साबिक माओवादीको 21औं शताब्दीको जनवाद तथा माओवादी जनयुद्धको योगदानको मूल्याङ्कन गरेर नै आगामी एकता महाधिवेशन अझ विकसित र परिमार्जित गर्ने सहमतिमा समाजवाद जनताको जनवादलाई तत्कालिक राजनैतिक कार्यदिशा तय गरेको हो। पार्टी एकताका सन्दर्भमा गरिएको तत्कालिक एमाले र माओवादी केन्द्रको विगतको निम्न मूल्याङ्कन सबैको ध्यान जान जरुरी छ। यद्यपि तत्कालीन एमालेमा तत्कालीन माओवादी आन्दोलनको दौरानमा कयौं कमजोरी पनि रहेका छन्। महाधिवेशनका दौरानमा तिनको समीक्षा पनि हुने नै छ। तत्कालीन नेकपा एमालेको मूल्याङ्कन जननेता मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलनको अनुभव, सोभियत समाजवादी व्यवस्थाका अनुभव र सोभियत सङ्घको विघटन एवं नेपाली कम्युनिस्ट आन्दोलनका अनुभवलाई संश्लेषण गर्दै जनताको बहुदलीय जनवाद अवधारणा प्रस्तुत गर्नुभयो, जसलाई नेकपा एमाले र 5औं अधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम, 6औं अधिवेशनबाट नेपाली क्रान्तिको सिद्धान्तको रूपमा अवलम्बन गर्दै आएको छ। कम्युनिस्ट पार्टीको पहिलो लोकप्रिय सरकार बनाएर सामाजिक न्यायका काम अघि बढाउन र जनतालाई आन्दोलनमा नेतृत्व गर्दै गणतन्त्रसम्म ल्याइ पुर्याउन नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेल्यो। प्रतिकूल अवस्थामा नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन प्रतिक्रियावादी एवं क्रान्तिकारी हमलाबाट आन्दोलनको रक्षा गर्न पार्टीले जनताको बीचमा लोकप्रिय र सुदृढ जनतासहित स्थापित गर्न एवं वैधानिक ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउन नेकपा एमालेको उल्लेखनीय योगदान रहेको छ। राजनीतिक प्रतिवेदन पृष्ठ 36 मा लेखिएको छ। र फेरि तत्कालीन नेकपा माओवादी केन्द्रको मूल्याङ्कन यसै अवधिमा सम्बन्धवाद र साम्राज्यवाद विरुद्ध नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न दीर्घकालीन जनयुद्धको रूपमा बल प्रयोग अनिवार्य रहेको निष्कर्ष साथ नेपालको ठोस परिस्थितिमा राजनैतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 2052 फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीति नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो। महिला, दलित, मधेसी जनजाति लगायतका उत्पीडित वर्ग र समुदायलाई जागृत र सङ्गठित गर्न, राजनीतिमा समावेशीकरण मुद्दालाई स्थापित गर्न, संविधान सभा निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। वैचारिक राजनैतिक सिद्धान्तको विकास क्रममा कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 21औं शताब्दीको जनवादको विकास सम्बन्धी नयाँ अवधारणासहित संविधान सभा र शान्ति सम्झौताको अन्तर्सम्बन्धबारे ठोस कार्यक्रम समेत प्रस्तुत गर्यो। नेकपा माओवादीको यो पछिल्लो सैद्धान्तिक र
राजनैतिक विकासले नेकपा एमालेसँग सहकार्य र 7 राजनीतिक दलसँग समझदारी साथ शान्ति सम्झौतामा हस्ताक्षर गर्ने स्तरसम्म देशलाई ल्याइ पुर्याउन ठूलो योगदान गर्यो। राजनीतिक प्रतिवेदन पृष्ठ 37मा मार्क्सवाद लेनिनवादको निर्देशन सिद्धान्त मान्दै यसरी विगत कार्यदिशा मूल्याङ्कन गरेको तथा दुवै कार्यदिशाको सारा तत्त्वलाई ग्रहण गर्दै र समाजवादी रणनीतिलाई समेत ध्यान दिएर समाजवाद उन्मुख जनताको जनवाद भनेको तथ्य स्पष्ट हुन्छ। तर कमरेड केपी शर्मा ओली कहिल्यै पनि उपरोक्त मूल्याङ्कन र राजनीतिक संश्लेषणप्रति व्यवहारमा सहमत देखिनु भएन। उहाँले नै कहिल्यै समाजवादको कुरा गर्नुहुन्न हुन्छ न कहिले समाजवाद उन्मुख जनताको जनवाद नै कहिल्यै समाजवादी आर्थिक राजनीतिक सांस्कृतिक नीतिबारे चर्चा गर्नुहुन्छ न सरकार तथा समाजवाद उन्मुखको ठोस कार्यक्रम अगाडि सार्नु भएको छ। व्यवहार त उहाँले दलाल र नोकरशाही पुँजीवादलाई प्रोत्साहित गर्ने नभए उदारवादी पुँजीवादलाई नै पछ्याइरहनु भएको छ। उहाँले पार्टी विचार नीति र योजना होइन बरु प्रतिष्ठानमा नाममा आफ्नो गुटलाई पुरानो रूप र मान्यता अनुसार सक्रिय पारी एकताको मर्ममाथि प्रहार गरिरहनु भएको छ। पार्टीका अन्य सबै नेताहरू ज्येष्ठ 3 गते मदन स्मृति दिवस, फागुन 21 गतेको सुखानीका शहीदहरू स्मृति दिवस, फागुन 1 गतेको जनयुद्ध शहीदहरूको स्मृति दिवस सहभागी बनेर पार्टी एकताको मर्म र भावनालाई सम्मान गर्दछन्। तर कमरेड केपी ओली भने कहिल्यै पनि फागुन 1 गतेको कार्यक्रममा सहभागी बन्न समेत तयार हुनुभएन। उपरोक्त तथ्यले स्पष्ट गर्दछ कि कमरेड केपी ओलीले पार्टी एकताको वैचारिक राजनैतिक आधार र भावनालाई आत्मसात नगरेको मात्र होइन बरु त्यसलाई विरुद्ध आफ्ना क्रियाकलाप बढाइरहनु भएको छ। राजनैतिक प्रतिवेदनमाथि उहाँको स्वीकारोक्ति केवल सत्ता प्राप्ति गुट स्वार्थ पूरा गर्ने हतियारका रूपमा मात्र प्रयोग गरेको देखिएको छ। पार्टी एकताको अन्तिम तयारीका सन्दर्भमा दुवै अध्यक्षहरूको कार्यविभाजन एकले सरकारको र अर्कोले पार्टीको नेतृत्व गर्ने अगाडि बढाउन उपयुक्त हुने र त्यसमा कमरेड केपी ओलीले रोजेर जिम्मेवारी लिन कमरेड प्रचण्डले पटक पटक आग्रह गर्दा पनि समझदारी हुन नसकेको अन्ततः केन्द्रमा 2 अध्यक्ष प्रणाली सहमति गरिएको थियो। उक्त सहमति दुवै अध्यक्षको समान हैसियतमा हुने र पार्टी बैठकको आलोपालो अध्यक्ष गर्ने तथा सरकारको नेतृत्व पनि समान अवधिको आधारमा आलोपालो गर्ने सहमति भएको थियो। तर पार्टी एकता भइसकेपछि आलोपालो अध्यक्षताको सहमतिलाई संयुक्त अध्यक्षतामा नाममा आफू कार्यकारी र 1 नम्बर अर्को अध्यक्षलाई अलङ्कारिक र 2 नम्बर बनाउन अड्डी लिनुभयो। धेरै उतार चढाव र बहसपछि अन्ततः 4 मङ्सिर 2076मा कमरेड प्रचण्ड कार्यकारी अध्यक्षका रूपमा पार्टीको काममा केन्द्रित हुने र प्रचण्ड प्रस्तावमा कमरेड ओलीले यो पुरै कार्यकाल प्रधानमन्त्रीको रूपमा सरकारको काम केन्द्रित रहने निर्णय भयो। तर लगतै कमरेड ओलीले आफू 1 नम्बर र कार्यकारी अध्यक्ष समेत रहेको घोषणा गरेर निर्णयको अवज्ञा मात्र गर्नु भएन, त्यसपछि लगातार अध्यक्ष प्रचण्डका विरुद्धमा ब्याकबाइटिङ र गुटबन्दीको अभियान चलाउनु भयो। यस सन्दर्भमा पछिका घटनाक्रमले पार्टी एकतालाई अगाडि बढाउने तथा देशमा राजनीतिक स्थायित्व कायम राख्ने मनासय राम्रो भए यो पनि प्रारम्भिक सहमति सजिलै छोड्दै जानु कमरेड प्रचण्डको उदारवादी भावुकताको कमजोरी साबित गरे। कमरेड ओलीले संविधानको मर्म र भावना अनुसार प्रदेशलाई बलियो बनाउन पहल गर्नुको साटो सकेसम्म प्रदेशको अधिकार कटौती गरी एकात्मक केन्द्रीकृत मान्यता अनुसार नै शासन चलाउन जोड गरिरहनु भयो। प्रदेशसँग सम्बन्धित विधेयक बनाउँदा होस् या कर्मचारी या आर्थिक विनाश गर्दा होस् उहाँको त्यो संघीयता विरोधी विचार प्रकट भइरहेका छन्। हालै कर्णाली प्रदेशका पार्टी पदाधिकारीसँगको छलफलका क्रममा प्रदेशलाई संघीय सरकारको प्रशासनिक इकाइ मात्र रहेको तथा सबै प्रदेश र देशकै दल नेता आफू मात्र भएको व्याख्या गरेर उहाँले आफूलाई संघीयता र संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावना विपरीत रहेको तथ्य प्रमाणित गरिसक्नु भएको छ। यसरी पार्टी एकता र संविधानमा आधारित वैचारिक राजनैतिक पक्षमाथि कमरेड केपी ओलीबाट निरन्तर प्रहार भएकै कारण आजबाट पार्टी र सरकार गम्भीर सङ्कटमा उत्पन्न भइरहेको छ। सङ्गठनात्मक सिद्धान्त र विधि पद्धतिको प्रहार 2 नम्बरमा कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयको सिद्धान्त हो। छलफलमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता,
सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी, नेता होइन नीति प्रदान हुने व्यक्ति, सङ्गठनको मातहतमा रहने, बहुमतको निर्णय पार्टीको निर्णय हुने, अल्पमत बहुमतको अधीनस्थ हुने, अल्पमतको विचारको सम्मान हुने, अधिक भेला सम्मेलन र अधिवेशन मार्फत व्यापक जनवादी बहस छलफलका माध्यमबाट विचार, राजनीतिक सङ्गठन नेतृत्वको एकीकरण र केन्द्रीकरण गर्ने कुरा नै जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तका मूलभूत मान्यता हुन्। कमरेड ओलीको यो सोच र कार्यशैली कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त र मान्यता बिल्कुल विपरीत रहेको छ। बैठक छलफल र बहसप्रति अरुचि भने आफ्नो व्यक्तिगत निर्णयलाई समूहले जिम्मेवारी ल्याइदिनु पर्ने आग्रह, भिन्न विचार, मत र प्रवृत्तिप्रति चरम आइसनुता र आँखा चिम्लेर मलाई समर्थन गर, अन्यथा निषेध हुन र निरंकुशता सामना गर्न तयार हो। बहुमतको निर्णय म मान्दिनँ, मेरो निर्णय बहुमतले मान्नु पर्दछ भन्ने मान्यता नै कमरेड ओलीको सङ्गठनात्मक मान्यता हुन स्पष्ट छ कि यस प्रकारको सोच र शैली कारण कम्युनिस्ट पार्टीको सिद्धान्त श्रमजीवी वर्ग स्वार्थसँग कुनै सम्बन्ध छैन। बरु उपरोक्त सोच र शैली सिधा सम्बन्ध बुर्जुवा आरक्षतावादी व्यक्तिवाद र सामन्ती निरंकुशतासँग रहेको छ। पार्टीको अन्तरिम विधान 2075 को धारा 46 मा कमिटीका पदाधिकारी तथा सदस्यलाई सामान्यतया एउटा मुख्य आवश्यकता अनुसार सहायक जिम्मेवारी तोक्नु पर्ने प्रावधान छ। यसै अनुसार केन्द्रीय कमिटी अध्यक्षदेखि सबै कमिटीका पदाधिकारी तथा सदस्य कार्यविभाजन हुनुपर्ने। त्यसो गरिएन आफू र निकटका लागि पार्टी विधानका उक्त प्रावधान लागू गरिएन, त्यसको स्वेच्छाचारी व्याख्या गरियो। कमरेड केपी शर्मा ओलीले आफ्नो सुविधा अनुरूप कहिले दुई अध्यक्षको सहमति पार्टी चल्नुपर्ने, कहिले सचिवालयका सदस्य बीच सहमति हुनुपर्ने तर्क गर्नुभयो भने कहिले सचिवालयका सदस्यबाट राखेको मत अत्लत्याउँदै आफू खुसी निर्णय गर्नुभयो। पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य मनोनयन गर्ने सचिवालयको निर्णय को उहाँले ठाडै उल्लङ्घन गर्नुभयो। नेतृत्व तहमा समेत अविश्वास र आशंका सिर्जना गरियो। पार्टी सदस्यताको निर्कुल व्यवस्थापन, राष्ट्रिय महाधिवेशनका साथै विभिन्न स्तरका अधिवेशन सम्पन्न गर्ने निर्णयको कार्यान्वयन अवरुद्ध भयो। कमरेड केपी शर्मा ओलीले पार्टी कार्यविभाजन गर्नेदेखि लिएर राजकीय जिम्मेवारी प्रदान गर्ने कार्यमा सङ्कीर्ण गुटबन्दीको अभ्यास गर्नुभयो। पार्टीलाई स्वच्छ शैलीमा सञ्चालन गर्दै भर्खरै एकीकरणको मार्ग अग्रसर भएको पङ्क्तिलाई उत्साही र विश्वस्त तुल्याउनुको साटो कहिल्यै पनि नेता र कहिले कुनै नेतालाई एक अर्काप्रति सशङ्कित तथा कहिले कसैलाई पदको पागरी गुत्याइदिने, पार्टी पद निजी सम्पत्ति चाहिँ वितरण गर्दै षड्यन्त्रपूर्ण क्रियाकलाप र गुटबन्दीपूर्ण सत्ताको खेलमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी रहनुभएका कमरेड केपी शर्मा ओली संलग्न भएका तथ्य सार्वजनिक रूपमा छताछुल्ल भए। यसले पार्टी कार्यकर्ता सदस्य दुखित हुने एवं जनसमुदाय असन्तुष्ट हुने स्थिति बन्दै गयो। आफू निकट ठानिएका व्यक्तिलाई पार्टी विधान विपरीत स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटीमा सदस्य बनाउने, निकट नठानिएकाहरूलाई योग्यता, क्षमता, लामो योगदान, भूमिका हुँदाहुँदै पनि जिम्मेवारी बिन तुल्याउने र बाध्यतावश जिम्मेवारी दिएकालाई पनि काम गर्न अवरोध सिर्जना गर्ने काम गर्नुभयो। राष्ट्रियताको पक्षपोषण, योग्यता, क्षमता र वरीयता जस्ता मापदण्डको आधारमा जिम्मेवारी दिने र निष्पक्ष मूल्याङ्कन गर्ने आग्रहसहित पार्टी सचिवालय र स्थायी कमिटीमा पेश भएका फरक मत केपी शर्मा ओलीले कहिल्यै छलफल गराउन चाहनु भएन। राजकीय हैसियतको दुरुपयोग गर्दै आफूप्रति असहमत हुनेलाई प्रतिशोधपूर्ण किसिमले किनारा लगाउने र प्रहार गर्ने काम गर्नुभयो। पार्टीमा गुटबन्दी गर्दै पार्टी सदस्य नभएका र भर्खरै पार्टीमा आएका बुर्जुवालाई महत्त्वपूर्ण जिम्मेवारी दिएर पार्टीमा लामो समय काम गरेकालाई किनारा लगाउने काम गर्नुभयो। सामूहिकता, कम्युनिस्ट आचरण, जनवादमा आधारित केन्द्रीयताको शैली र कुशल नेतृत्वका गुण उहाँमा बिल्कुल देखिएन। उहाँ फुटाउ शासन गर भन्ने मान्यता हिँड्न थाल्नुभयो। आफू अप्ठ्यारोमा पर्दा आफ्ना समकक्षी नेतालाई विभिन्न लोभ प्रलोभन देखाउने, सहमत नभएमा डर, धाक धम्की, चरित्र हत्या जस्ता घृणित हतियार प्रयोग गर्न उहाँ हिचकिचाउनु भएन। 2075 साल माघमा सम्पन्न हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको
केन्द्रीय कमिटीको दोस्रो बैठकमा आलोचित हुँदै विधान बमोजिम कमिटी बैठक गर्ने सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी पद्धतिलाई आत्मसात गर्दै सबै समस्याको समाधान गर्ने आचार संहिता परिमार्जित गर्ने केन्द्रीय निकाय विभाग र जनसङ्गठन एकीकरणको काम 15 दिनभित्र सम्पन्न गर्ने निर्णय कार्यान्वयन गरिएन। वैचारिक छलफललाई प्रशय दिने नेपाल सरकार र एमसिसी बीचको सम्झौता गठित 3 सदस्यीय अध्ययन कार्यदलको सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्ने, पार्टी र सरकारका बीचमा समन्वय गर्न संयन्त्र बनाउने, सदाचारमा जोड दिने र भ्रष्टाचारीलाई कारबाही गर्ने, विभिन्न फाउन्डेसन प्रतिष्ठानको सञ्चालनबारे सचिवालयबाट टुङ्गो लगाउने जस्ता बैठकका निर्णय अलपत्र पारे। विधि विधानहरू प्रस्ताव तयार गरी कमिटीको बैठक बस्ने, खुलस्त रूपमा विचार व्यक्त गर्न दिने र त्यसको आधारमा कसैप्रति असमान व्यवहार नगर्ने तथा पार्टी र सबै तहका कमिटीलाई वैधानिक अवस्था, स्थापित पद्धति र संस्थागत निर्णयको आधारमा सञ्चालन गर्ने निर्णय कुनै अर्थ भएन। आचार संहिता लागू भएन। कमजोरी दोहोरिने नदिने समय बैठकको आयोजना गर्ने। 2076 सालमा माघ 28 गते जारी अन्तर्पार्टी निर्देशन 4 व्यवहारमा लागू गरिएन। विशेष परिपत्र 7 का बुँदा नम्बर 5 मा उल्लेखित विधि र पद्धति जोड दिँदै गुटबन्दीको अन्त्य गर्ने कुरा आत्मसात गरिएन। उल्टै एकपछि अर्को गरी पार्टीको विधान, वित्त, पद्धति, प्रक्रिया विपरीत क्रियाकलाप भइरहे। पार्टी दिशाहीन हुन सक्ने खतरा उत्पन्न भई पार्टी पङ्क्तिमा अन्यल सिर्जना भयो। पार्टीमा कुनै छलफल नगरी देश कोरोना महामारीसँग जुझ्नुपर्ने विषम परिस्थितिमा हठात राजनीतिक दल सम्बन्धी ऐन 2073 र संवैधानिक परिषद काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2066 मा संशोधन गरी अध्यादेश जारी गरिए झन् आशंका व्यक्त भयो। पार्टीमा समेत विभाजन हुन सक्ने मनोविज्ञान सिर्जना गरियो। यसले हाम्रो पार्टी र सरकार दुवैको छविमा गम्भीर नकारात्मक असर पर्यो। कमरेड केपी शर्मा ओलीले फाउन्डेसनको नाममा राज्य शक्तिको दुरुपयोग गर्दै देशव्यापी रूपमा गुट संयन्त्र निर्माण गर्न प्रोत्साहन दिनुभयो। पार्टीमा ध्रुवीकरण गर्दै उहाँ सत्ताको खेलमा तल्लीन रहनुभएको देखियो। यस्तो कार्यप्रति असहमत हुनेहरूसँग प्रतिशोधपूर्ण व्यवहार गरियो। यस्तो खेल चमत्कर्षक राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन अभ्यासको अघि र पछिका गतिविधि तथा स्थायी कमिटीको बैठक चलिरहेकै समयमा स्वेच्छाचारी किसिमले संसद अधिवेशन समाप्त गर्ने, निर्वाचन आयोगमा नेकपा एमालेको नाम अर्को दल दर्ता गर्न लगाउने र विपक्षीसँग साँठगाँठ गर्नेसम्मका क्रियाकलापहरू देखियो। देशले कोरोना महामारी प्राकृतिक विपत्तिको सामना गर्नु परिरहेको र राजनीतिक कर्मीहरूले समेत निस्किरहनु परेकोले मौका छोपी कानुन र राजनीतिक मर्यादा विपरीत पूर्व प्रहरी प्रमुख र आफ्नै पार्टीका सांसद काठमाडौँबाट महतरी पठाएर अर्को पार्टीका सांसदलाई रातारात झिकाउने जस्तो कार्यले हाम्रो पार्टीको मात्र होइन देशकै शिर निहुरायो। पार्टी विभाजनकारी अध्यादेश विरुद्ध देशमा सशक्त आवाज उठेपछि हाम्रो पार्टी संसदलाई सरकारी निवास बालुवाटारमा बोलाएर भेला गर्ने, आफ्नो पक्षमा हस्ताक्षर गराउने, बालुवाटार जान नमान्ने वा हस्ताक्षर गर्न अस्वीकार गर्ने, कतिपय सांसदलाई धम्क्याउने, तर्साउने तथा राज्य शक्तिको दुरुपयोग गरी घर घरमा गएर बालुवाटार ल्याउने जस्तो काम प्रधानमन्त्री निकट भनिनेबाट भएका तथा तथ्य सार्वजनिक भइ नै सकेका छन्। कमरेड केपी शर्मा ओलीले आफू तत्कालीन नेकपा एमालेका नव महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएकाले अध्यक्ष पदबाट केन्द्रीय कमिटीले हटाउन नसक्ने, पार्टी विधान र एकताको प्रावधान र मर्म विपरीत प्रचार गराउनुभयो। तत्कालीन नेकपा एमाले र अधिवेशनकै कुरा गर्ने हो भने अन्य पदाधिकारी पनि निर्वाचित हुनुभएको तथ्यबारे भने उहाँले केही चर्चा गर्न रुचाउनु भएन। वस्तुतः पहिलेकै दुवै पार्टी विघटित भई भिन्दै राजनीतिक घोषणा विधानको आधारमा नयाँ कम्युनिस्ट पार्टी नेकपा सञ्चालनमा रहेको तथ्यको उहाँले अवमूल्यन गर्नुभयो। स्थायी कमिटीको बैठक चलिरहेको समयमा बैठकमा उपस्थित नहुने तर सरकारी निवास बालुवाटारमा युवालाई बोलाएर आफ्नो समर्थनमा सडक प्रदर्शन गर्न उकास्ने, प्रायोजित रूपमा आफ्नो तस्बिर भएको गन्जी लगाएका मानिसहरूलाई सडकमा उतारेर आफ्नो प्रशंसा गर्न, अरू नेताप्रति प्रहार गर्न र उत्तेजना फैलाउन, पार्टी एकता कमजोर पार्न लगाउने जस्तो अत्यन्त गैर जिम्मेवार कार्यलाई कमरेड केपी शर्मा ओलीले प्रोत्साहन दिनुभयो।
भारतद्वारा अतिक्रमित देश भूभाग समावेश गरिनु र भारतीय फौज नेपाली भूमिबाट हटाइनुपर्छ भनी शान्तिपूर्ण प्रदर्शन गर्नेमाथि दमन गर्ने तर प्रधानमन्त्रीको स्तुतिमा निस्केका जुलुसलाई संरक्षण दिएको देखियो। यस्ता प्रकारका क्रियाकलापले हामीलाई लज्जित तुल्याएको छ र लोकतन्त्रको उपहास भएको छ। सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले हामी नेपाली कम्युनिस्टहरूको नेतृत्वदायी सङ्घर्षबाट प्राप्त भएको ऐतिहासिक परिवर्तनको सार तत्त्व एवं मर्मलाई आत्मसात गर्न सफल भएको देखिँदैन। नेपालमा सामन्तवाद विरोधी क्रान्तिलाई मौलिक ढङ्गले सम्पन्न गरी स्थापित गरेको लोकतन्त्र परम्परागत संसदीय गणतन्त्र होइन। संविधान त यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। हाम्रो प्रणालीको सार तत्त्वमा एक प्रकारको जनताको जनवाद समाजवाद उन्मुख जनताको जनवाद भनेको हो। यो मौलिक ढङ्गको लोकतन्त्रलाई रक्षा गर्दै अझ विकसित गर्दै अघि बढेर मात्र समाजवादतर्फको यात्रा सफल बनाउन सकिन्छ। तर कमरेड केपी शर्मा ओलीको व्यवहारबाट उल्टै स्वयंले यसपल्ट परम्परागत संसदीय गणतन्त्रमा खसाल्नु भएको स्पष्ट छ। सरकार सञ्चालनमा प्रधानमन्त्री व्यवहार त्यसको समेत अभिव्यक्ति हो। यी दृष्टिकोणबाट अहिलेको परिवर्तनको रक्षा गर्न सम्भव हुँदैन। समाजवादको दिशामा जाने कुरो त कल्पना नै गर्न सकिन्न। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्दै नेपाली जनतालाई संसारका विकसित देशको दाँजोमा पुर्याउन नेपालको संविधानको मार्गदर्शन अनुरूप समाजवाद उन्मुख सामाजिक र आर्थिक रूपान्तरणको ऐतिहासिक महत्त्वको अभिभार पुरा गर्न सरकार कटिबद्ध हुनुपर्ने हो। तर कमरेड केपी शर्मा ओलीले आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एक ढिक्का बनाई सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर उक्त लक्ष्यतर्फ अगाडि बढ्न प्रेरित गर्ने कुनै काम गर्न सक्नु भएन। राज्य सत्ताका सम्पूर्ण संरचनालाई समाजवाद उन्मुख गणतान्त्रिक संरचनामा रूपान्तरण गर्ने शान्तिपूर्ण जनक्रान्तिको उद्देश्यतर्फ कुनै चासो राखिएन। जनतालाई राष्ट्रिय हितमा गोलबन्द हुन प्रेरित गर्ने शक्तिशाली बनाउने गरी सरकारले कुनै कार्यक्रम ल्याउन सकेन। प्रधानमन्त्रीले सरकारको नीति कार्यक्रम र बजेट पार्टीको अपनत्व रहन कुनै प्रयत्न गर्नु भएन। संविधानको मार्गदर्शन र पार्टीको घोषणापत्रलाई तेस्रो पटक संसदमा नीति कार्यक्रम बजेट पेश गर्दा समेत उपेक्षा गरियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको विषयमा निर्णय गर्नु पूर्व पार्टीमा छलफल गर्ने सुझाव र मार्गदर्शन प्राप्त गर्ने प्रयास कमरेड केपी शर्मा ओलीले कहिल्यै गर्नु भएन। मन्त्री परिषदलाई निजी सचिवालय जस्तो व्यवहार गर्दै प्रशिक्षण चलाउने तथा मन्त्रीहरूलाई सचिवसँग राखेर प्रशिक्षण र निर्देशन दिनुका साथै निजी सल्लाहकारलाई राखेर कार्यप्रगति प्रतिवेदन माग्ने जस्ता कार्य प्रधानमन्त्रीबाट भए। आफूसँग मन्त्रीले मन्त्रीसँग सचिवले सचिवसँग सहसचिवले सहसचिवसँग तल्लो तहका अधिकृतको कामको करानामा गर्ने जस्तो शासन प्रणालीलाई नै कमजोर र हास्यास्पद तुल्याउने काम प्रधानमन्त्रीले गर्नुभयो। यसरी कर करानामा गरेकालाई 2 महिनामै अर्को मन्त्रालयमा सरुवा गर्ने र गैर जिम्मेवार कार्य गर्ने उहाँलाई नै गर्नुभयो। सचिवको सरुवा गर्दा सम्बन्धी मन्त्रीको राय सुझाव लिनु त टाढाको कुरा, सचिवको सरुवाबारे मन्त्रीले थाहै नपाउने स्थिति सिर्जना गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्वच्छ सरकार सुशासनको कार्यदिशा विपरीत प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकार चलाउनु भयो। देश र जनताको आवश्यकता र आकाङ्क्षाप्रति संवेदनशील हुनुको साटो उहाँ व्यक्तिवाद र व्यक्ति पुँजीवादतर्फ प्रवृत्त रहनुभयो। तत्काल नगरी नहुने काममा लाग्नुभन्दा कार्यान्वयन नहुने कुरा गरेर सस्तो लोकप्रियता आर्जन गर्नेतर्फ उहाँले बढी रुचि राख्नुभयो। भ्रष्टाचार, दुराचार, व्यभिचार र कमिसनखोरी नियन्त्रण समाप्त गर्नेतर्फ कुनै सार्थक पाइला चालिएन। नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकारबाट जनताले सुशासनको आशा गरेका थिए। हाम्रो पार्टीको सार्वजनिक प्रतिबद्धता पनि त्यही थियो। तर यस अवधिमा भ्रष्टाचारका अनेकौं प्रकरण भए। यस्ता प्रकरणमा अख्तियार प्राप्त निकायले छानबिन गरी सम्बन्धित व्यक्ति निर्दोष वा दोषी भए नभएको निर्कल गर्नुपर्नेमा आरोपित व्यक्ति निर्दोष रहेको घोषणा प्रधानमन्त्री स्वयंले गर्नुभयो। आरोपितमाथि छानबिन समेत हुने
स्थिति सिर्जना गरियो। त्यसमा जनताका पार्टी र सरकारप्रति नकारात्मक धारणा सिर्जना भयो। सत्तामा रहेको पार्टीभित्र भ्रष्टाचार, विचलन, नोकरशाही शैली, व्यक्तिवाद, पदे अहङ्कार, नैतिक र चारित्रिक स्खलन, जनताबाट अलगावको प्रवृत्ति देखा पर्ने खतरा अनि बेलाभन्दा प्रबल हुन्छ। यस्ता प्रवृत्तिलाई सच्याउन व्यापक रूपमा अभियान सञ्चालन गर्नुपर्छ भनी पार्टीको राजनीतिक प्रतिवेदनको मार्गनिर्देशनको उपहास गरियो। व्हाइट बडी विमान खरिद, सूर्यसेन छापाखाना खरिद, सञ्चार मन्त्रीले टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शङ्कास्पद कारोबार, चिनी आयात घोटाला, कोरोना सङ्क्रमणको नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद, ओम्नीसम्मको साँठगाँठ, अनियमितता, बजेट सार्वजनिक गर्नुअघि अति गोप्य राख्नुपर्ने राजस्वको दर रेट परिवर्तनलाई चुहाएर विद्युतबाट चल्ने गाडी, चकलेट आयातमा अनियमितता जस्ता प्रकरण सार्वजनिक भए। यस्ता प्रकरणमा मुछेकाको प्रतीक्षा गरेर कमरेड केपी शर्मा ओलीले भ्रष्टाचारलाई प्रोत्साहन गरेको र संरक्षण गर्नुभयो। अधिकांश राजनीतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय, देश, जनता र पार्टीको हितभन्दा सत्ता स्वार्थको खेलका लागि उपयोग गरेको देखियो। राजदूत लगायतका राजनीतिक तथा उच्च तहका सरकारी नियुक्ति गर्दा नीतिगत पक्षमा पार्टीको संस्थागत सुझाव, सल्लाह तथा जिम्मेवारी तहबाट छलफलको आवश्यकता महसुस गरिएन। राजकीय र सरकारी नियुक्ति योग्यता, क्षमता, देश, जनताप्रति निष्ठाको आधारमा देशलाई बलियो बनाउने, जनतामा सकारात्मक प्रभाव पार्ने किसिमले गर्नेतर्फ कुनै ध्यान दिएन। कसैलाई अवसर प्रदान गरिँदा त्यसलाई स्वाभाविक ठान्ने, कसैले देश र पार्टीको हितमा कुरा उठाउँदा समेत सहन नगर्ने प्रवृत्ति मौलायो। सबैजसो नियुक्ति पार्टी कमिटीको सल्लाह र सुझाव बिना संकीर्ण गुट स्वार्थका प्रेरित भई प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले निकटस्थ व्यक्तिलाई आफ्नो व्यक्तिगत चाहना अनुरूप गर्नुभयो। यसरी सरकारको सञ्चालन पार्टीको सल्लाह र निर्देशनमा नभई उहाँले व्यक्तिगत इच्छा र आकाङ्क्षा अनुसार गर्नुभयो। विगतका दिनमा मुक्त कण्ठले प्रशंसा गर्दै समर्थन गर्ने सञ्चार जगत तथा जनसमुदाय किन प्रखर आलोचक भइरहेको छ भन्नेतर्फ ध्यान दिनुको साटो प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको आलोचकमाथि खनिने प्रविधि, गल्ती, कमी, कमजोरीलाई सच्याएर समय सापेक्ष पाइला चाल्ने मार्ग अवरुद्ध भयो। सरकारको काम प्रभावकारी तुल्याउन, सरकारको कामको समीक्षा गर्न अनेक पटक प्रस्ताव गरिए पनि त्यसलाई उहाँले निरन्तर टार्दै आउनुभयो। छिमेकी देश चीनमा कोभिड-19को महामारी गम्भीर अवस्थामा पुगेको र नेपालमा चीनबाट फर्केका एकजना व्यक्तिमा मात्र कोरोना विषाणुको सङ्क्रमण देखिएको अवस्थामा सरकारले बन्द र बन्देजको घोषणा गर्नु उचित थियो। तर 2 महिनासम्म सिङ्गो राष्ट्रलाई बन्दबन्दीमा राखेर पनि महामारीसँग जुझ्न सरकारले यथोचित तयारी गरेन। नेपाल उच्च जोखिममा रहेको भन्ने विज्ञहरूको चेतावनी अनुरूप काम गरिएन। कोरोना सङ्क्रमणबाट सुरक्षित हुन सरकारले देशमा बन्द र बन्देजको घोषणा गरेको स्थितिमा श्रमजीवी, गरिब र कमजोर वर्ग तथा समुदाय मानिसको पीडाप्रति प्रधानमन्त्री संवेदनशील देखिनु भएन। ती समुदायको पीडमर्कको कुरा गर्ने प्रति व्यङ्ग्य गर्दै आलोचना गरियो। स्वास्थ्य सङ्कटका रूपमा आएको कोरोना महामारी विरुद्ध राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्ने बेलामा पार्टी विभाजन र सत्ताको खेलमा लागेर प्रधानमन्त्रीले देशमा राजनीतिक विवाद मात्र सिर्जना गर्नु भएन, कानुन सम्मत विवाद व्यवस्थापनको राज्य संहितालाई समेत निष्क्रिय तुल्याउनु भयो। यस्तो गम्भीर विवादबारे पार्टीको बैठक बोलाउने, छलफल गर्नेतर्फ कुनै चासो देखाइएन। कोरोनाले सङ्क्रमण छिमेकी भारत र वा अन्य देशमा व्यापक भइ नसकेको बेलामा यहाँ रहेका नेपालीलाई स्वदेश फर्काउने समयमा ठोस कार्ययोजना बनाउनेतर्फ ध्यान दिएन। सबैतिर कोरोना विषाणुको महामारी फैलिएपछि मात्र विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने कुरा गरियो। मानिसलाई एकान्तमा क्वारेन्टिनमा राख्ने उपयुक्त प्रबन्ध नहुँदा त्यस्ता ठाउँमा उल्टै सङ्क्रमण फैलिने स्थिति सिर्जना भयो। उनीहरूमाथि दुर्व्यवहारबाट त्यहाँ महिला हिंसा, आत्महत्याका घटना हुन थाले। कोरोना विषाणुको सङ्क्रमण महामारीको रूपमा देशभरि फैलिएको छ। स्वास्थ्य सामग्रीको अभाव र रोजगारी समेत समाप्त भई
कैयौँ श्रमजीवीले भोकभोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको घटनाले नेपालको शिर झुकेको छ। बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले सङ्घीय समाजवादी पार्टी नेपाललाई विभाजित गरी संसदमा आफ्ना पक्षधरको सङ्ख्या बढाउने र त्यसलाई आवश्यकता अनुसार आफ्नो स्वार्थमा उपयोग गर्ने आशयका साथ अध्यादेश ल्याएर कानुन परिवर्तन गर्नु आश्चर्यजनक र आपत्तिजनक थियो। अध्यादेश ल्याइनु पूर्व पशुपति क्षेत्रमा रहेको एउटा होटलमा गुटको भेला गरी पार्टीमा एकलौटी रूपमा कब्जा जमाउने र त्यसो गर्न नसके छुट्टै पार्टी खोल्नेसम्मको आपत्तिजनक रणनीतिक साथ आफ्ना निकषलाई अरू नेताले पार्टी विभाजन गर्न लागेकाले अध्यादेश आवश्यकता पर्न गएको झुट्टा कुरा प्रेषित गरियो। यस्ता कार्य पार्टी एकता नेकपा पङ्क्ति र नेपाली जनताको भावना विपरीत थियो। स्थायी कमिटीका 20 जना सदस्यले सामूहिक रूपमा हस्ताक्षर गरी अध्यादेश फिर्ता लिने माग गर्दै तत्काल बैठकको माग गरेकोमा तथा राजनीतिक बौद्धिक कानुनी क्षेत्र सञ्चार जगत र जनसमुदायको व्यापक विरोधका कारण उक्त अध्यादेश फिर्ता भएको जगजाहेर छ। अध्यादेश फिर्ता भए पनि देश कोरोना महामारी विरुद्ध लड्न बन्द र बन्देजको अवस्था रहेको र सबै राजनीतिक गतिविधि ठप्प भएको विषम परिस्थितिको यस्तो अध्यादेश किन ल्यायो, त्यसमा पछिको आशय र योजना के थियो एवं त्यसको कोरोना सङ्क्रमण रोक्ने कार्यसँग के साइनो थियो र अध्यादेश फिर्ता लिन बाध्य भएको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले किन लिनु भएन भन्ने प्रश्न अनुत्तरित नै छन्। यस्तो कार्यबाट पार्टीको गरिमा र लोकप्रियतामा धक्का लागेको छ। प्रधानमन्त्रीले आरम्भमा नै राज्यका कतिपय निकायलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत आफ्नो अधीनमा ल्याउनु भयो। स्वतन्त्र न्यायपालिकाका प्रमुखलाई निवासमा बोलाएर संसद भङ्ग गर्ने, सङ्घर्ष लागू गर्ने, दण्डकालीन मुद्दालाई निहित उद्देश्यका लागि दुरुपयोग गर्ने सम्मको कार्यमा हिस्सेदार बनाउन प्रयास गर्नुभएको कुरा बाहिर आयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विमति राख्नेसँग प्रतिशोध शानदार दुरुपयोग गर्न खोजेको कुरा चर्चामा आयो। यसले नेपाली जनताको झन्डै 2/3 मध्ये र बनेको सरकार कमजोर, अनौठाई र अयोग्य रहेको एवं कानुनी शासनको मान्यताबाट विचलित हुन थालेको सन्देश जनतामा गयो। जनतामा नयाँ कम्युनिस्ट पार्टी नेकपा र राजनीतिक प्रणालीप्रति नै वितृष्णा उत्पन्न हुने सक्ने खतरा उत्पन्न भयो। सरकार सञ्चालन 2 वर्षको अवस्थामा हेर्दा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओली पूर्ण रूपले असफल देखिनुभयो। मुलुकको सामाजिक आर्थिक रूपान्तरणका लागि पहिलो शर्त राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता एवं राष्ट्रिय हितको रक्षा र सुदृढीकरण हो भन्ने कुरालाई सर्वोपरि राखिनेछ। बाह्य हस्तक्षेप प्रभावबाट मुक्त गर्दै नेपालको बारेमा नेपालीले निर्णय गर्ने नीति दृढतापूर्वक अवलम्बन गरिनेछ भन्ने राजनीतिक प्रतिवेदनमा उल्लेखित पार्टीको सैद्धान्तिक मान्यता तथा नेपालको संविधानले मार्गनिर्देशन गरेको स्वतन्त्र परराष्ट्र नीतिसँग अमिल्दा कार्य गरियो। उहाँ राष्ट्रियतासँग सम्बन्धित विभिन्न विषयमा अनेक पटक फितलो देखिनुभयो। विदेश मामिला कूटनीतिक नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरी देशलाई क्षति पुर्याउनु भयो। देशभक्तिपूर्ण आवाजलाई प्रश्रय दिनुपर्नेमा राष्ट्रियताको पक्षमा उठेका आवाजलाई खिसी ठिउरी गर्ने र हतोत्साह तुल्याउने काम भए। संयुक्त सैनिक अभ्यासदेखि अध्यादेश प्रकरणसम्म आइपुग्दा राष्ट्रियता बलियो पार्ने दृष्टिकोण भन्दा पनि कथित विश्वसनीयताको बहानामा आफ्नो पार्टीका सार्वजनिक प्रतिबद्धता र घोषणाको पक्षपोषण गरिएन। असमान सन्धि सम्झौताबाट देशलाई मुक्त गर्ने 7 दशक नेपालको राजनीतिक पार्टीले अवलम्बन गर्दै आएको नीति र उद्देश्यलाई कुनै उद्देश्यतर्फ कुनै प्रयास गरिएन। नेपालको भारतद्वारा अतिक्रमित भूभाग लिम्पियाधुरा पुले कालापानी क्षेत्रमा समेटेर नक्सा प्रकाशित गर्न पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीबाट प्रस्ताव पारित गरिदिएको निर्देशनलाई लामो समयसम्म कार्यान्वयन गरिएन। नेपालको अतिक्रमित भूभाग समावेश गरी नेपालको नक्सा प्रकाशित गर्न संसदीय समितिले दिएको निर्देशन संसद तथा जनसमुदायबाट व्यापक रूपमा उठेको मागप्रति चासो राखिएन। नक्सा प्रकाशन गर्न उठेको मागप्रति व्यङ्ग्य गरियो। नेपालका भूभागलाई भारतले आफ्नो भनी नक्सा प्रकाशित गर्दा कालापानी क्षेत्रमा सडकमा निर्माण गरी त्यसको उद्घाटन गर्दा समेत भारतसँग उच्च राजनैतिक र कूटनीतिक तहमा वार्तासम्म भएन।
जनता र प्रतिनिधिको व्यापक दबाव तथा नेपाल सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने दिन बिहान बोलाएको सचिवालयको बैठकमा सचिवालयका सदस्यले नेपालको अतिक्रमित भूभाग समेटेर नक्सा प्रकाशित नगरेकोमा आपत्ति गर्नुका साथै नीति तथा कार्यक्रम नक्सा प्रकाशित गरिने प्रतिबद्धता गरिनुपर्ने जोड दिनुभएपछि सोही अनुरूप गर्न प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभएको हो। यस्तो यथार्थको विपरीत स्थायी कमिटीको बैठक जारी रहेको स्थितिमा एउटा सार्वजनिक कार्यक्रममा लिम्बियाधु र कालापानी लिपुलेख सहितको नेपालको नक्सा निकाल्दा भारतले मिलेर नेपालका नेताहरूले आफूलाई पदबाट हटाउन खोजेको भनी प्रधानमन्त्रीले जनतालाई भ्रम सिर्जना गर्ने प्रयास गर्नुभयो। त्यसले नेपाली जनताको सर्वसम्मत नेकपाको स्वतन्त्रता आत्मनिर्णयको अधिकार अपमान भएको छ। यस प्रकारको गम्भीर विषयमा स्थायी कमिटीको बैठकमा तथ्य प्रस्तुत गरी छलफल गर्नु परेमा उहाँले सार्वजनिक रूपमा भाषण गर्ने गैर जिम्मेवार काम गर्नुभयो। उहाँले दिनुभएको अभिव्यक्तिबारे तथ्य विवरण पेश गर्न स्थायी कमिटीको बैठकमा माग गर्दा उहाँले कुनै तथ्य विवरण पेश गर्न सक्नु भएन। प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले एमसिसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राख्नुभयो। पहिलेको सम्झौता राष्ट्रिय हित र स्वाधीनता आँच पुग्ने गरी पार्टीबाट गोप्य राखेर कार्यान्वयन सम्झौता गर्नुभयो। कार्यान्वयन सम्झौता मूल सम्झौता कतिपय प्रावधानलाई समेत परिवर्तन गरेको छ। संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताबारे निर्णय नहुँदै सम्झौताको प्रावधानमा संशोधनका लागि अर्थमन्त्रीद्वारा एमसिसीसँग गोप्य रूपमा पत्राचार गरियो। यसबाट संसदकै विशेषाधिकारको हनन गरियो। एमसिसीसँगको सम्झौताबारे केन्द्रीय कमिटीको दोस्रो बैठकबाट गठित कार्यदलको प्रतिवेदनमा छलफल गर्ने चासो देखिएन। पार्टीको कुनै निकायमा जानकारी नगरी बजेट वक्तव्य र 15औं पञ्चवर्षीय योजनामा एमसिसी अन्तर्गतको आयोजनालाई समावेश गरियो। स्थायी कमिटीको बैठकमा एमसिसीसँगको सम्झौताबारे कार्यसूची रहेको बेला पार्टीमा कुनै छलफल नगरी उक्त सम्झौता अगाडि बढाउन सरकार तयार रहेको र हाल त्यस सम्बन्धी काम स्थगित रहेको भन्ने पत्र अमेरिकी सरकारलाई पठाइयो। हठात संसदको अधिवेशन समाप्त गरियो। यस्तो कार्य नेपालको राष्ट्रिय हित र सुरक्षा गैर जिम्मेवार हुने प्रवृत्तिको द्योतक हो। धेरै लामो समयपछि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट अगाडि बढाएको नागरिकता सम्बन्धी विधेयकको प्रतिवेदन संसदमा पेश हुन नपाउँदै संसदको बैठक स्थगित गरियो। नागरिकता सम्बन्धी विधेयक र नेपालको अतिक्रमित भूभागबाट भारतीय फौज हट्नु पर्ने, कोरोना सङ्क्रमणबाट देशवासीको सुरक्षाका लागि राष्ट्रिय एकताका साथ अग्रसर हुनुपर्ने लगायतका थुप्रै महत्त्वपूर्ण विषय संसद छलफलमा हुनुपर्ने संसदमा काम नभएको झुटो कुरा गरियो। आम नेपाली जनतालाई प्रभावित गर्ने भूमि सम्बन्धी कानुन र आयोग, संवेदनशील सामाजिक संस्कृति क्षेत्रलाई प्रभावित पार्ने गुठी सम्बन्धी कानुन, प्रेस सम्बन्धी कानुन विधेयकको रूपमा ल्याउँदा पार्टीमा कुनै छलफल गरिएन। फलस्वरूप यस्ता कानुनको आम रूपमा व्यापक प्रतिवाद भयो र सरकारले पछि हट्नुपर्ने स्थिति उत्पन्न भयो। यसले नेपाल कम्युनिस्ट पार्टीको जनसमर्थन घटाउने काम गरेको छ। शान्ति प्रक्रियामा बाँकी काम अविलम्ब पुरा गर्नुपर्ने पार्टीको पटक पटकको निर्णय तथा देशको आवश्यकताप्रति प्रधानमन्त्री उदासीन देखिनुभयो। देशमा द्वन्द्वकालीन अन्तर्विरोधको स्थिति यथाशक्य छिटो समाप्त गरी पर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र काम गर्न सक्ने वातावरण नबनाई द्वन्द्वकालीन मुद्दालाई राजनीतिक उद्देश्यका लागि उपयोग गर्ने बाह्य खेललाई बल पुग्ने किसिमको व्यवहार देखाइयो। 4 मा स्थायी समिति पछिल्लो बैठकको निर्णयमाथि प्रहार। लामो बहस र सङ्घर्षपछि पार्टीलाई फुटबाट बचाउने प्रयास स्वरूप कमरेड महासचिवको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरी त्यसको प्रतिवेदनमा आधारमा स्थायी कमिटी ठोस प्रस्ताव पारित गरियो। तर कमरेड केपी ओलीले
अन्तर पार्टी निर्देशन आपनी तयार पार्दैन। उक्त निर्णयप्रति मुख्यतः 2 अध्यक्षको कार्यविभाजन सहमति जनाएर गर्नुभयो। आफैले पहिले सहमति जनाएको र सचिवालय र स्थायी कमिटीबाट सर्वसम्मत रूपमा पारित भइसकेको विषयमा आपत्ति गरेर कमरेड ओलीले स्थायी कमिटीका निर्णय नमान्ने सङ्केत गर्नुभयो। यद्यपि कार्यदलले काम अगाडि बढाउँदै गर्दा कुनै विवादास्पद निर्णय नगर्न नेतृत्वलाई आग्रह गर्दा समेत उहाँले प्रेस काउन्सिल, समाज कल्याण, राजस्व बोर्ड आदिमा कमरेड प्रचण्ड लगायतका नेता विरुद्ध तल्लो स्तरमा उत्रेर गाली गलौज गर्ने पत्रलाई छानी नियुक्ति गरेर आफू कार्यदलप्रति गम्भीर नरहेको जनाउ दिइसक्नु भएको थियो। मन्त्रीमण्डलको पुनर्गठन गर्दा सहमतिबाट गर्ने स्थायी कमिटीको निर्णयको मर्म र भावना विपरीत एकलौटी गर्ने र अन्य पक्षभित्र षड्यन्त्रमूलक चलखेल गर्ने प्रयास गर्नुभयो। राजदूत लगायतका अन्य राजनीतिक नियुक्तिबारे सचिवालयमा छलफल गरेर मात्र अन्तिम निर्णय लिनुपर्छ भन्ने कमरेड प्रचण्डको प्रस्तावमा सहमति जनाएर पनि व्यवहारमा एकलौटी ढङ्गले नियुक्त गर्ने काम जारी राख्नुभयो। स्थायी कमिटीमा बैठकले प्रतिष्ठान मार्फत भइरहेका गुटबन्दीजन्य काम रोक्ने निर्णय बावजुद देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसन नामबाट पार्टी विरोधी प्रचार र गुटबन्दी बढाउँदै राखिएको छ। प्रदेश सरकारको पुनर्गठन थप घट सहमतिबाट गर्ने निर्णय विरुद्ध कर्णाली प्रदेशमा दल नेताका विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने कार्य परोक्ष प्रोत्साहन गरेर त्यसलाई रोक्ने काम अरुचि देखाएर कमरेड केपी ओलीले गुटबन्दी र अराजकतालाई प्रोत्साहन दिने काम गर्नुभयो। कोभिड-19 बढ्दो सङ्क्रमणमाथि सम्बन्धी गलत सरकारी नीति कारण जनताले पाइरहेको पीडा तथा गरिब श्रमजीवी समुदायलाई राहत दिने बारे छलफल गर्न सचिवालयको बैठकको माग गर्दा समेत व्यवस्था गरियो। नेपालको इतिहासमै पहिलोपटक कूटनीतिक मूल्य मान्यता र प्रधानमन्त्रीले प्रोटोकल विपरीत भारतीय जासुसी संस्था रहका प्रमुखसँग समकक्षका रूपमा वार्ता र प्रेस नोट जारी गरेर नेपाल र नेपालीको जनताको राष्ट्रिय स्वाभिमानमाथि गम्भीर आघात पुर्याउने कार्य गरियो। यस सम्बन्धी कमरेड ओलीको अपारदर्शी अमर्यादित व्यवहारले उहाँको राष्ट्रवाद नक्कली भएको सन्देश जनतामा गएको छ। यसले पार्टी र सरकारले ठूलो क्षति पुर्याएको छ। यसबीचमा पर्सा जिल्लाको बिन्दावासिनी गाउँपालिकाको पार्टी कमिटी शपथ ग्रहण कार्यक्रममा केही अवाञ्छित तत्त्वको साङ्घातिक आक्रमणमा परि त्यसै पालिकाका पार्टी सचिव कमरेड मुकेश चौरसियाको मृत्यु भयो। हत्यामा संलग्न आपराधिक तत्त्व विरुद्ध जाहेरी दर्ता गर्ने क्रममा पारदर्शित व्यवहारले पनि कमरेड ओलीको पार्टीको एकता विरुद्ध गुटबन्दी चरित्रलाई नै देखाएको छ। यसबीचमा पार्टी एकताका बाँकी काम पुरा गर्नेतिर होइन, देशैभरि नै फाउन्डेसनको नाममा गुट चलाउने र भोटर लिस्टको आधारमा प्रत्येक जिल्लामा हजारौँका सङ्ख्यामा सदस्यता वितरण गर्ने तथा पार्टी फुडको आधारमा तयार पार्ने काममा सक्रियता देखाएको छ। अहिले त उहाँ आफै फुडका पक्षमा खुल्ला वकालत गर्न थाल्नुभएको छ। स्थायी कमिटीको बैठक पछिका कमरेड ओलीका उपरोक्त व्यवहारले व्यक्तिवादी अहङ्कार र गुटबन्दी क्रियाकलाप सच्याएर पार्टी एकता र सहमतिको बाटोतिर होइन, गुटवादी र फुडवादी दिशातिर अगाडि बढिरहेको तथ्यलाई स्पष्ट गर्दछ। 5 मा निष्कर्ष। साँचो अर्थमा मार्क्सवाद लेनिनवाद निर्देशन सिद्धान्त मान्ने समाजवाद उन्मुख जनताको जनवाद हुँदै सामाजिक रणनीतितर्फ अगाडि बढ्ने सङ्गठनात्मक सिद्धान्त र विधि पद्धति अनुसार चल्ने दलाल नोकरशाही पुँजीपतिका विरुद्ध राष्ट्रिय पुँजीको विकास गर्ने सामाजिक न्यायसहित समाजवादी अर्थतन्त्रको बिउ रोप्ने नेपाली समाजको ऐतिहासिक विकासक्रम नेपाल कम्युनिस्ट पार्टी आन्दोलन र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवको नयाँ वैचारिक संशोधन गर्ने स्पिरिटमा पार्टी र देश निर्माणका लागि सबैले आफ्नो ठाउँबाट योगदान र आवश्यक छ। म आशा गर्दछु कि कमरेड केपी शर्मा ओलीले प्रमुख रूपमा गम्भीर आत्मसमीक्षा र आत्मआलोचना गर्दै पार्टी एक र
एकता र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं देश निर्माणमा आवश्यक त्यागसहित पहलले समुचित योगदान गर्नुहुनेछ। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर यसरी लेखेको छ यो नेकपाको राजनीतिक दस्तावेज कमरेड प्रचण्डले राखेको। यो अपडेट तपाईँलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो अपडेटलाई मैले यहाँसम्म राखेँ। हस्त अर्को अपडेटमा फेरि भेटौँला। नमस्कार। भिडियोको सबैलाई नमस्कार अनि सबैको जय होस्, जय नेपाल।